Hello friends, welcome to the channel. Thank you for your love. Hope you all are doing great. Hope you all are fine. Actually जब हामी भर्खर जिम जोइन गर्छौं भर्खर जिम स्टार्ट गर्छौं when we are in the beginning phase अब त्यतिखेर हामीसँग जिमको नलेज त हुँदैन एक्सपिरियन्स त हुँदैन सो त्यतिखेर we may happen to make some mistakes अब त्यतिखेर नलेज पनि छैन एक्सपिरियन्स पनि छैन आइडिया पनि छैन कम्प्लिटली ब्ल्याङ्क सो जिम जाने दाइहरुले जे भन्नुहुन्छ त्यसलाई ब्लाइन्डली फलो गर्नु बाहेक अरु अप्सन हुँदैन र यसरी ब्लाइन्डली फलो गर्दाखेरि we may happen to make some mistakes र यो मिस्टेक्सले पछि लङ टर्ममा पनि हाम्रो मसल बिल्डिङ एबिलिटीलाई अफेक्ट गर्न सक्छ यस इट क्यान अफेक्ट or these mistakes can affect our muscle building ability in long term also म पनि सुरुमा अब जिम जोइन गर्दाखेरि वे ट्रेनिङ मैले जब स्टार्ट गर्दाखेरि आई वाज अल्सो अ कम्प्लिटली नूब मलाई पनि त केही कुरा थाहा थिएन मलाई पनि त जिमको बारेमा केही आइडिया थिएन अनि त्यो जिममा जो सिनियर दाइहरु हुनुहुन्थ्यो उहाँहरुले जे भन्नुहुन्थ्यो त्यही ब्लाइन्डली फलो गर्थे पछि जब मलाई नलेज भयो when I studied त्यसपछि मलाई अलिकति एक्सपिरियन्स भयो ट्रेनरहरुसँग मेरो कुराकानीहरु हुन थाल्यो देन बिस्तारै मलाई रियलाइज भयो कि ओके त्यो त मैले रङ गरिरहेको रहेछु न आई निड टु करेक्ट दिस सो त्यसरी मलाई बिस्तारै रियलाइजेसन जब मलाई यो गल्तीहरुको बारेमा रियलाइजेसन भयो नि एउटा फिलिङ चाहिँ के आयो भन्दाखेरि यदि मलाई यो गल्तीहरु पहिल्यै थाहा भएको भए इफ एनीबडी वाज देयर टु टेल मी अबाउट ऑल दिस मिस्टेक्स एन्ड इफ आई कुड करेक्ट दैट त्यही बेला यदि मैले यो गल्तीहरुलाई सुधार्न पाएको भए मेरो रिजल्ट्स वुड बी इभन बेटर मैले यदि स्ट्रगल गर्नु पर्थेन बिकज आई हेभ अलमोस्ट ह्याड माई ब्याक इन्जुरी लोवर ब्याक इन्जुरी 3 टाइम्स स्क्वाट्स गर्दाखेरि डेडलिफ्ट गर्दाखेरि आई हेभ ह्याड माई ब्याक इन्जुरी आई नो हाउ इट फिल्स यतापट्टि पल्टिन नि मिल्दैन उतापट्टि पल्टिन नि मिल्दैन ओछ्यानमा एउटा कन्स्टेन्ट पोजिसनमा यु आर स्टक इन अ बेड एन्ड अल्सो आई एम वेयरिङ द ब्याक सपोर्ट बेल्ट फर लाइफ टाइम सो आई डोन्ट वान्ट यु पिपल टु मेक दिस मिस्टेक्स सो टुडे आई एम गोइङ टु सेयर दिस मिस्टेक्स मैले के मिस्टेक्स गरेँ मेरो फिटनेस जर्नीमा मैले के इन्जुरी भएर सिकेँ यो सबै म त्यो सब सेयर गर्छु and if you are a beginner or intermediate no problem if you are watching this video and if you are making all these mistakes maybe this video will help you to avoid these mistakes in your fitness journey too maybe this video will be helpful for you so let's start the video so first mistake मैले गरेको भनेको underestimating the carbohydrates हामी सुरुमा जिम जोइन गर्दाखेरि जिममा हामी नयाँ हुँदाखेरि कोही सिनियर्सहरुले अथवा कोही ट्रेनर्सहरुले कार्ब्सलाई यसरी पोर्ट्रे गरिदिन्छ कि मानम त्यो हाम्रो दुश्मनै हो जिम जोइन गरे आजबाट अब राइस खानु हुँदैन अब कार्बोहाइड्रेट खानु हुँदैन कार्बोहाइड्रेट एकदम थोरै खानुपर्छ खाइहाल्यो भने पनि ब्राउन राइस ब्राउन ब्रेड ओट्स यति अन्डा खा चिकन खा चना खा पानीमा भिजाएर चना खा त्यसपछि बादाम खा यो खान राइसलाई यसरी पोर्ट्रे गरिन्छ कि मानम त्यो हाम्रो दुश्मन हो बट इज इट ट्रू हो हामीले चिकन खानुपर्छ अन्डा खानुपर्छ बट व्हाट अबाउट कार्ब्स हो हामी फ्याट लस गर्दाखेरि हामीले अभियसली कार्ब्सको अमाउन्ट केही कम गर्नुपर्छ किनभने द्याट विल हेल्प अस टु बी इन क्यालोरिक डेफिसिट र क्यालोरिक डेफिसिटमा नगइकन जे गरे पनि फ्याट लस गर्न सकिँदैन द्याट्स द ट्रुथ तर मसल बिल्डिङमा वी नीड कार्ब्स वी नीड द करेक्ट अमाउन्ट अफ कार्ब्स हाम्रो बडीले जति कार्ब्स चाहिन्छ त्यति हामीले खानुपर्छ बी इट फ्रम व्हाइट राइस बी इट फ्रम ब्राउन राइस बी इट फ्रम ओट्स रोटी एनिथिङ व्हाइट राइसलाई त हाम्रो जिम्समा यसरी पोर्ट्रे गरिन्छ कि मानम त्यो म्यानकाइन्डको लागि दुश्मनै हो किनभने भात खायो भने पेट लाग्छ भात हामीलाई चाहिने भन्दा बढी खायो भने पेट लाग्छ हामीलाई चाहिने अमाउन्टमा भात हामीले खानुपर्छ या एनी सोर्स अफ कार्ब्स हामीले खानुपर्छ सो आई टेल यु हाउ ठिक छ तपाईले भन्नु होला कि हैन मैले त भात कम खाइरहेछु त्यही पनि मेरो त पेट लाग्यो भातैले हो भन्नुहुन्छ भने मेबी यु आर इटिङ अ लट अफ अदर हाई ग्लाइसेमिक इन्डेक्स फुड्स तपाईले राइस कम गर्नु भइसकेपछि पनि तपाईको पेट घटिरहेको छ भने मेबी तपाईले अझै कम गर्नुपर्ने हो कि तपाईको क्यालोरिक डेफिसिटमा तपाई हुनुहुन्न होला you think you are in caloric deficit but you may not or maybe you are eating a lot of high glycemic foods अथवा fiberless foods हरु carbs हरु बाहिर junk foods हरु खाइरहनु भएको छ कि so anyway we won't go to that side we'll see how carbs are important to us carbohydrate basically भनेको lumps of sugar अथवा lumps of monosaccharide अब यदि धेरै monosaccharide मिलेर बनेको छ long chain मा 3 देखि 10 वटा मोनोस्याकाराइड अथवा 3 देखि 10 वटा सुगर मिलेर त्यो कार्बोहाइड्रेट बनेको छ भने द्याट्स कल्ड ओलिगोस्याकाराइड 10 भन्दा बढी छ भने पोलिस्याकाराइड भन्छ यो ओलिगोस्याकाराइड र पोलिस्याकाराइडलाई कम्प्लेक्स कार्ब्स भन्छौं हामी कहीँ कतै सुन्नु भएको होला कम्प्लेक्स कार्ब्स भनेर
र अर्को हुन्छ दुईटा मोनोस्याकाराइड मिलेर बनेको डाइस्याकाराइड भएको कार्ब जसलाई हामी सिम्पल कार्ब्स भन्छौँ अथवा मोनोस्याकाराइड सेल्फ इज अ सिम्पल कार्ब सो एनीवे कम्प्लेक्स कार्ब्स होस् अथवा डाइस्याकाराइड जस्तो सिम्पल कार्ब्स होस् फाइनल्ली यिनीहरू ब्रेकडाउन हुन्छ इन्टु ग्लुकोज सो कसरी ब्रेकडाउन हुन्छ ग्लुकोजमा जब हामी कार्बोहाइड्रेट खान्छौँ नि जब हामी कार्बोहाइड्रेटलाई मुखमा चपाइरहेको हुन्छौँ नि त्यसलाई हामी म्यास्टिकेसन प्रोसेस भन्छौँ र म्यास्टिकेसन प्रोसेस हुँदै गर्दाखेरि सलाइभरी ग्ल्यान्डले चाहिँ नि सलाइभरी अमाइलेज भन्ने एउटा एन्जाइम प्रड्युस गर्छ त्यो एन्जाइमले हामीले खाएको पोलिस्याकाराइड डाइस्याकाराइड ओलिगोस्याकाराइड सबलाई डेक्स्ट्रोज र माल्टोजमा ब्रेकडाउन गरिदिन्छ यो डेक्स्ट्रोज र माल्टोज त्यहाँबाट हाम्रो स्टोमकमा जान्छ स्टोमकमा एसिडिक कन्डिसन हुने भएको भएर त्यहाँ फर्दर ब्रेकडाउन चाहिँ हुँदैन तर स्टोमकको कन्ट्र्याक्सनले गर्दाखेरि डेक्स्ट्रोज र माल्टोजले एउटा फ्लुइड बनाउँछ मिसिएर त्यो फ्लुइडलाई हामी काइम भन्छौँ त्यो काइम स्मल इन्टेस्टिनमा जान्छ त्यहाँबाट स्मल इन्टेस्टिनमा पहिला डुओडेनममा जान्छ डुओडेनममा प्यान्क्रियाटिक अमाइलेजले त्यसलाई डाइस्याक्राइड्समा ब्रेकडाउन गरिदिन्छ फर्दर ब्रेकडाउन गरिदिन्छ माल्टोज ल्याक्टोज र सुक्रोजमा त्यो माल्टोज ल्याक्टोज र सुक्रोजलाई इन्टेरोसाइड्समा भएको क्रस पोर्टर एन्जाइम्स माल्टेज ल्याक्टेज र सुक्रेजले ग्लुकोजमा ब्रेकडाउन गरिदिन्छ अब इन्टेरोसाइड्स भनेको चाहिँ एक खालको एपिथेलियल सेल्स हो एपिथेलियल सेल्स भनेको चाहिँ द सेल्स द्याट क्यान एब्जर्भ न्युट्रिएन्ट फ्रम फुड्स एनिवे यसरी हाम्रो बडीमा ग्लुकोज भन्छ कार्बोहाइड्रेट चाहिँ ग्लुकोजमा कन्भर्ट हुन्छ एनिवे यसको बारेमा कुनै डिटेल भिडियो बनाउनु पऱ्यो भने पछि इन द फ्युचर अभियसली विल मेक अ भिडियो बट अहिलेको लागि के याद राख्नु पऱ्यो भन्दाखेरि कार्बोहाइड्रेट चाहिँ ग्लुकोजमा ब्रेकडाउन हुन्छ अब ग्लुकोज स्मल इन्टेस्टिनमा हाम्रो भइसकेपछि अब यो ग्लुकोजलाई डिफ्रेन्ट बडी पार्ट्समा ट्रान्सपोर्ट गर्नु पऱ्यो लिभर सेल मसल सेल्स त्यसको लागि ग्लुकोज ट्रान्सपोर्टर्सहरू काममा आउँछ ग्लुकोज ट्रान्सपोर्टर्सले यिनीहरूलाई लिभर सेल्स मसल सेल्स जस्तो डिफ्रेन्ट ठाउँमा ट्रान्सपोर्ट गरिदिन्छ अब लिभर सेल्स मसल सेल्समा गइसकेपछि क्याच यहाँनिर के छ ग्लाइकोलाइसिस प्रोसेस हुन्छ एरोबिक एनारोबिक सो ग्लाइकोलाइसिसमा के हुन्छ ग्लुकोज चाहिँ नि डिफ्रेन्ट एन्जाइम्सको प्रेजेन्समा डिफ्रेन्ट कोफ्याक्टर्सको प्रेजेन्समा ग्लुकोज 6 फस्फेट हुँदै फ्रुक्टोज 6 फस्फेट हुँदै फाइनली पाइरुवेटमा ब्रेकडाउन हुन्छ सो एउटा ग्लुकोजले दुईवटा पाइरुवेट दिन्छ यतिखेर दुईवटा एटिपी रिलिज हुन्छ एटिपी प्रड्युस हुन्छ सो वी निड टु अन्डरस्ट्यान्ड वाट एटिपी इज एटिपी एकदमै इम्पोर्टेन्ट छ बुझ्नुपर्ने कुरा सो पहिला ग्लाइकोलाइसिस भएर त्यसपछि म एटिपीको बारेमा भन्छु सो एनिवे ग्लाइकोलाइसिसमा ग्लुकोज पाइरुवेटमा ब्रेकडाउन हुन्छ अब डिपेन्डिङ अन द कन्डिसन यदि हामी एकदमै हेभी वर्कआउट गरिरहेको छौँ मतलब हेभी केही काम गरिरहेको छौँ जस्तै जिममा वर्कआउट गर्ने अथवा स्प्रिन्टिङ गर्ने रनिङ गर्ने अथवा समथिङ लाइक द्याट समथिङ लिफ्टिङ त्यस्तो केही गरिरहेको छौँ भने हामीलाई सर्ट टाइममा धेरै एटिपी चाहिन्छ र यो पाइरुवेटले के गर्छ पाइरुवेटले यो प्रोसेसलाई रिपिट गरिदिन्छ ग्लुकोजलाई पाइरुवेटमा ब्रेकडाउन गर्ने प्रोसेस रिपिट गरिदिन्छ र आफू चाहिँ ल्याक्टेटको फर्ममा कन्भर्ट हुन्छ यो प्रोसेसलाई हामी ल्याक्टिक एसिड फर्मेन्टेसन अथवा एनारोबिक ग्लाइकोलाइसिस पनि भन्छौँ किनभने यसमा अक्सिजन युज हुँदैन तर यदि हामी नर्मल केही गरिरहेको छैनौँ नर्मली यत्तिकै छौँ भने त्यो पाइरुवेट चाहिँ माइटोकन्ड्रियाको म्याट्रिक्समा जान्छ त्यहाँ गएर एसिटाइल कोएन्जाइममा कन्भर्ट हुन्छ एसिटाइल कोएन्जाइम एक क्रेब साइकलमा जान्छ क्रेब साइकलबाट फर्दर अक्सिडेटिभ फस्फोरिलेसन प्रोसेस हुन्छ इलेक्ट्रोन ट्रान्सपोर्टेसन र कियोस्मोसिस हुन्छ र फाइनली एटिपी बनाउँछ सो बेसिकली ग्लुकोजले एटिपी बनाउने रहेछ सो एटिपी भनेको के एटिपी इज अ न्युक्लियोटाइड एडिनोसिन ट्राइफस्फेट इज अ न्युक्लियोटाइड जसले हामीलाई एनर्जी दिन्छ फर लिटरली अलमोस्ट एभ्रिथिङ हेर्नलाई बोल्नलाई हिँड्नलाई सुन्नलाई फुड डाइजेस्ट गर्नलाई ब्लड सर्कुलेसन गर्नलाई हार्ट बिट भइरहेको छ मसल प्रोटिन सिन्थेसिस भइरहेको छ हामी कसैलाई केही कुरा सोचिरहेको छौँ फर एभ्रिथिङ एटिपी इज युज्ड एटिपीले एनर्जी दिन्छ सो ग्लुकोजले के गर्दो रहेछ एटिपी दिँदो रहेछ सो कार्बोहाइड्रेटले हामीलाई ग्लुकोज दिन्छ ग्लुकोजले एटिपी दियो दिस इज हाउ कार्बोहाइड्रेट गिभ्स अस एनर्जी अब यति गरिसकिसकेपछि के ग्लुकोज बाँकी रह्यो भने त्यसलाई लिभर सेल्स मसल सेल्समा ग्लाइकोजनको रूपमा स्टोर गरिदिन्छ पछि अब एनर्जी बनाउनु चाहियो भने त्यहीँबाट लिन सकोस् भनेर अब यति गर्दा गर्दै पनि केही ग्लुकोज बाँकी बस्यो भने त्यसलाई चाहिँ लाइपोजेनेसिस प्रोसेसबाट फ्याट बनाएर बडी फ्याटको रूपमा ट्राइसोग्लाइसराइड्सको रूपमा हाम्रो बडीमा स्टोर गरिदिन्छ सो द्याट फ्युचरमा हामीले धेरै दिनसम्म कार्बोहाइड्रेट खाएन भने एनर्जी बनाउन सकोस् भनेर सो यसरी कार्बोहाइड्रेट इज भेरी इम्पोर्टेन्ट फर एनर्जी मेकिङ प्रोसेस एटिपी दिँदो रहेछ ग्लुकोजले तर अब तपाईँहरूले के भन्नु सक्नुहुन्छ भन्दाखेरि एनर्जी त फ्याटले पनि दिन्छ प्रोटिनले पनि दिन्छ ग्लुकोनियोजेनेसिस प्रोसेस भर्सेस किटोजेनेसिस प्रोसेस भर्सेस यस आई नो अबाउट ग्लुकोनियोजेनेसिस प्रोसेस एन्ड किटोजेनेसिस प्रोसेस तर जब हामी मसल बिल्डिङ गरिरहेको हुन्छौँ भने वी डु नट वान्ट आवर प्रोटिन टु गेट कन्भर्टेड इन्टु एनर्जी वाया ग्लुकोनियोजेनेसिस और अब अर्को छ फ्याटले ग्लुकोनियोजेनेसिस नि गरिदिन सक्छ किटोजेनेसिस नि गरिदिन सक्छ बट फ्याट भनेको प्राइमेरी सोर्स अफ एनर्जी होइन सो कार्बोहाइड्रेट इज द प्राइमेरी सोर्स अफ एनर्जी द्याट्स वाइ यु निड कार्ब्स अर्को कुरो कार्बोहाइड्रेटले तपाईँलाई ग्लाइकोजन स्टोरेज पनि दिन्छ सो मसल मास बिगर देखिनलाई मसल साइज बिगर हुनलाई ग्लाइकोजन स्टोरेज अल्सो प्लेज अ बिग रोल सो त्यही भएर कार्बोहाइड्रेट इज क्वाइट इम्पोर्टेन्ट सो डु नट नेग्लेक्ट द कार्बोहाइड्रेट्स सेकेन्ड नम्बरमा छ अन्डर एस्टिमेटिङ द फ्याट्स इफ यु आर अ बिगिनर यु क्यान रिलेट टु दिस जसरी कार्बोहाइड्रेट हामीलाई दुश्मन जसरी पोर्ट्रे गरिन्छ नि फ्याटलाई पनि एज अ दुश्मनै पोर्ट्रे गरिन्छ
फ्याट खानु हुँदैन, फ्याट यस्तो उस्तो, फ्याट आर डेन्स. यस, फ्याट आर डेन्स इन क्यालोरिज हो. हामीले ओभर इटिङ अफ फ्याट्स अभोइड गर्नुपर्छ. ओभर इटिङ अफ स्याचुरेटेड फ्याट पनि अभोइड गर्नुपर्छ. इटिङ अफ ट्रान्स फ्याट्स अभोइड गर्नुपर्छ. तर हाम्रो बडीलाई पोलिअनस्याचुरेटेड फ्याट, मोनोअनस्याचुरेटेड फ्याट एन्ड सम अमाउन्ट अफ स्याचुरेटेड फ्याट चाहिन्छ. फ्याट फुटेर हामीलाई फ्याटी एसिड्स दिन्छ. जुन फ्याट हामीले खान्छौँ त्यो स्मल इन्टेस्टिनमा गएर लाइपेजले त्यसलाई इन द प्रेजेन्स अफ बाइल जुस ब्रेकडाउन गर्छ. किनभने फ्याट एकै सोल्युसनमा ब्रेकडाउन हुन सक्दैन नि त. किनभने पानीसँग फ्याट डराउँछ अथवा पानीसँग फ्याट घुल्दैन, त्यही भएर बाइल जुस प्रड्युस गर्छ. सो लिभरको सेन्सिटिभिटी बढ्छ टुवर्ड्स प्रोडक्सन अफ बाइल जुस. त्यसपछि फ्याटी एसिड्स र ग्लाइसेरोल जुन फ्याट्सबाट आउँछ त्यसलाई एउटा प्रोटिनले कभर गर्छ. काइलोमाइक्रोन हामी त्यसलाई भन्छौँ, विच इज क्वाइट सिमिलर टु भेरी लो डेन्सिटी लाइपोप्रोटिन. एनिवे त्यो काइलोमाइक्रोनले त्यसलाई बाया ल्याक्टियल्स अनि भेन्स, आर्टरिज, क्यापिलरी बेड हुँदै फ्याटी एसिड्सलाई ट्रान्सपोर्ट गरिदिन्छ हाम्रो बडी पार्ट्समा. ओमेगा 3, 6, 9 जस्तो अनस्याचुरेटेड फ्याटले हाम्रो बडीमा VLDL भेरी लो डेन्सिटी लाइपोप्रोटिन र LDL लो डेन्सिटी लाइपोप्रोटिन, ब्याड कोलेस्ट्रोल हामी जसलाई भन्छौँ त्यसलाई लोवर गर्न हेल्प गर्छ. र हाई डेन्सिटी लाइपोप्रोटिन, गुड कोलेस्ट्रोल हामी जसलाई भन्छौँ त्यसलाई हाई गर्न हेल्प गर्छ. जसले गर्दाखेरि हाम्रो हार्ट हेल्थ राम्रो हुन्छ. अल्सो ओमेगा 3 मा यु हेभ टु रिमेम्बर, ओमेगा 3 मा EPA, इकोसा पेन्टोनोइक एसिड र डोकोजा हेक्सोनोइक एसिड DHA, EPA र DHA हुन्छ. जसले गर्दाखेरि मसल सोरनेस हुँदैन, मसल रिकभरीमा हेल्प गर्छ. डम्स, डिलेड अनसेट मसल सोरनेस कम गराउन हेल्प गर्छ. हामीले खाने भाइटामिन A, भाइटामिन E, भाइटामिन D अनि भाइटामिन K भनेको फ्याट सोल्युबल भाइटामिन्स हो. सो फ्याट खानाले के हुन्छ, अभियसली प्रपर अमाउन्ट अफ हेल्थी फ्याट, त्यो खानाले के हुन्छ, त्यो फ्याट सोल्युबल भाइटामिन्सलाई एब्जर्ब गर्न हेल्प गर्छ. अल्सो हाम्रो ब्रेन र नर्भ्सको प्रपर फङ्सनिङमा पनि फ्याट चाहिन्छ. एउटा मेलिन भन्ने एउटा फ्याटी कम्पाउन्ड हुन्छ जुन एसेन्सियल फ्याटी एसिड्सबाट बनेको हुन्छ. त्यो एसेन्सियल फ्याटी एसिड्स भनेको यस्तो फ्याटी एसिड्स हो जुन हाम्रो बडीले आफै प्रड्युस गर्न सक्दैन, हामीले त्यसलाई बाहिरबाट दिनुपर्छ इन द फर्म अफ फुड. त्यो एसेन्सियल फ्याटी एसिड्सले मेलिन बनाउँछ जसले गर्दाखेरि नर्भ सेल्सलाई इलेक्ट्रिक सिग्नल्स ट्रान्सफर गर्न हेल्प गर्छ. अल्सो फ्याट्स क्रिएट अ प्रपर इन्भाइरोमेन्ट फर द सेक्रेसन अफ हर्मोन्स लाइक टेस्टोस्टेरोन. And we know that if you have testosterone, you'll build muscle mass. If you do not have testosterone, you cannot build muscle mass. Why do women? महिलाहरूको त्यति धेरै मसल मास किन हुँदैन? किन भन्दाखेरि महिलाहरूको 20 देखि 80 नैनोग्राम पर डेसिलिटर मात्र टेस्टोस्टेरोन हुन्छ, त्यही पनि प्रोड्युस हुँदैन, त्यो कन्भर्ट हुन्छ एस्ट्रोजनबाट एन्ड्रोजनमा. तर हामी मेल्सहरुमा 240 देखि 800 नैनोग्राम पर डेसिलिटरसम्म टेस्टोस्टेरोन हुन्छ, जसले गर्दाखेरि we have muscle mass. So testosterone directly proportional to muscle mass. So fats are essential for the production of hormones like testosterone also. So त्यही भएर हामीले किवी, एभोकाडो, peanuts, peanut butter, त्यसपछि अरु kind of nuts, fish oilहरु we have to take. Fats are really essential. Please do not underestimate the fats. थर्ड नम्बरमा छ ल्याक अफ प्रोटिन. र यो गल्ती पनि मैले सबैभन्दा धेरै गरेको गल्ती हो बिगिनिङ फेजमा, ल्याक अफ प्रोटिन. प्रोटिनको बारेमा त म के भनौँ, विदाउट प्रोटिन वी क्यान नट बिल्ड मसल म्यास, वी क्यान नट डु मसल हाइपरट्रफी विदाउट प्रोटिन. हामीलाई सुरुमा थाहा हुँदैन कि कति प्रोटिन खानुपर्ने, कसरी प्रोटिन खानुपर्ने, केबाट लिनुपर्ने, एग्स, चिकन एन्ड अल. सो हाम्रो प्रोटिन इन्टेक पुग्दैन, जसले गर्दाखेरि हाम्रो बडीमा पोजिटिभ नाइट्रोजन ब्यालेन्स हुँदैन. इफ यु डु नट ह्याभ पोजिटिभ नाइट्रोजन ब्यालेन्स, मसल प्रोटिन सिन्थेसिस हुँदैन, द्याट मिन्स रिपेयरिङ एन्ड ग्रोथ अफ मसल्स हुँदैन, जसले गर्दाखेरि हाम्रो मसल हाइपरट्रफी हुँदैन, मसल साइज गेन हुँदैन. बेसिकली के हुन्छ भन्दाखेरि हामी जिम गइसकेपछि हामीले हाम्रो मसल फाइबर्सलाई माइक्रो ट्रमा दिन्छौँ, लिटल वियर एन्ड टियर गर्छौँ, च्यात्छौँ थोरै मसल फाइबर्सलाई. र जब हामी घर आउँछौँ, रेस्ट गर्छौँ, पोजिटिभ नाइट्रोजन ब्यालेन्स, द्याट मिन्स प्रपर प्रोटिन इन्टेक गर्छौँ नि, त्यसपछि मसल प्रोटिन सिन्थेसिस हुन्छ. मसल प्रोटिन सिन्थेसिसलाई एमटोर सिग्नलिङ पाथवे अथवा एमटोर्क1 पनि भनिन्छ. त्यो पाथवेले एक्टिभेट गरिदिन्छ. The mTOR signaling pathway activate गर्नको लागि obviously there are many factors, but one factor is amino acid, availability of amino acids, especially branch chain of amino acids, leucine isolation valine यिनीहरु. So अचानक amino acids कहाँबाट लिएर आएले फेरि? I'll tell that. हामीले जुन प्रोटिन खान्छौँ नि, त्यो प्रोटिन ब्रेकडाउन हुन्छ पोलिपेप्टाइड्स, पेप्टाइड्समा. पेप्सिनोजिन भन्ने एउटा जाइमेज हुन्छ जसले पेप्सिन भन्ने एन्जाइम बनाइदिन्छ स्मल इन्टेस्टिनमा. त्यो स्मल इन्टेस्टिनले चाहिँ त्यो प्रोटिनलाई ब्रेकडाउन गरिदिन्छ पोलिपेप्टाइड्समा. त्यो पोलिपेप्टाइड्स अनि पेप्टाइड्सलाई ट्रिप्सिन, काइमोट्रिप्सिन, कार्बोक्सी पेप्टिडेज जस्तो एन्जाइम्स जुन ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन, प्रोकार्बोक्सी पेप्टिडेज जस्तो जाइमेजबाट आउँछ, तिनीहरूले ब्रेकडाउन गरिदिन्छ डाइपेप्टाइड्समा. त्यो डाइपेप्टाइड्सलाई एउटा ब्रस पोर्टर एन्जाइम डाइपेप्टिडेजले अमाइनो एसिड्समा ब्रेकडाउन गरिदिन्छ. सो जुन हामीले प्रोटिन खान्छौँ नि, त्यो प्रोटिन नै अमाइनो एसिडमा ब्रेकडाउन हुने हो.
सो जुन हामीले प्रोटिन खान्छौँ त्यो प्रोटिन अमाइनो एसिडमा ब्रेकडाउन हुन्छ, त्यो अमाइनो एसिडले एम्प्टर सिग्नलिङ मेकानिजमलाई स्टार्ट गरिदिन्छ, त्यसपछि मसल प्रोटिन सिन्थेसिस हुन्छ, मसल प्रोटिन सिन्थेसिसले त्यो मसल रिपेयर गरिदिन्छ अनि ग्रो गरिदिन्छ, एन्ड दिस इज हाउ वी गेन आवर मसल। सो जब हामी बडी बिल्डिङको लागि एनफ प्रोटिन खान्छौँ नि, अभियसली बडी बिल्डिङको लागि एनफ प्रोटिन भन्नाले नर्मल मान्छेहरूको प्रोटिन इन्टेकभन्दा अलिकति धेरै नै हुन्छ। सो जब हामीले एनफ प्रोटिन खान्छौँ बडी बिल्डिङ गर्नको लागि चाहिने जति प्रोटिन, एनफ अमाउन्ट अफ अमाइनो एसिड्स हाम्रो बडीभित्र हुन्छ। त्यो अमाइनो एसिड्समा के हुन्छ, एमिनो ग्रुप हुन्छ जसमा नाइट्रोजन हुन्छ। फ्याट्स र कार्ब्समा पनि कार्बन हुन्छ, हाइड्रोजन हुन्छ, तर नाइट्रोजन हुँदैन। प्रोटिनमा पनि कार्बन हाइड्रोजन हुन्छ, तर नाइट्रोजन हुन्छ प्रोटिनमा। सो जब हाम्रो बडीमा धेरै अमाइनो एसिड्स हुन्छ नि, त्यतिखेर द नाइट्रोजन अमाउन्ट पनि बढी हुन्छ हाम्रो बडीमा। सो हामीले इन्टेक गरेको नाइट्रोजन चाहिँ हामीले आउटपुट गरेको फाल्ने नाइट्रोजनभन्दा बढी हुन्छ। हाम्रो बडीभित्र हामीले खाएको नाइट्रोजन, हाम्रो बडीभित्र इनपुट भइरहेको नाइट्रोजन चाहिँ आउट भइरहेको नाइट्रोजनभन्दा बढी हुन्छ, जसलाई हामी पोजिटिभ नाइट्रोजन ब्यालेन्स भन्छौँ। सो पोजिटिभ नाइट्रोजन ब्यालेन्स भन्नुको अर्थ यो हो कि हाम्रो बडीमा एनफ अमाउन्ट अफ अमाइनो एसिड्स छ, र एनफ अमाउन्ट अफ अमाइनो एसिड्स छ भन्नुको अर्थ यो हो कि हामीले एनफ अमाउन्ट अफ प्रोटिन खाइरहेको छौँ। सो वेन एभर वी आर इटिङ एनफ अमाउन्ट अफ प्रोटिन अभियसली रिक्वायर्ड फर बडी बिल्डिङ, त्यतिखेर हाम्रो बडी पोजिटिभ नाइट्रोजन ब्यालेन्समा हुन्छ। सो तपाईँ एनफ अमाउन्ट अफ प्रोटिन भन्न पनि सक्नुहुन्छ, एनफ अमाउन्ट अफ अमाइनो एसिड्स भन्न पनि सक्नुहुन्छ, अथवा पोजिटिभ नाइट्रोजन ब्यालेन्स भन्न पनि सक्नुहुन्छ। सो मैले अघि सुरुमा भनेको थिएँ नि, पोजिटिभ नाइट्रोजन ब्यालेन्स भयो भने एम्प्टर सिग्नलिङ मेकानिजम एक्टिभेट हुन्छ भनेर। त्यो पोजिटिभ नाइट्रोजन ब्यालेन्स भनेको एनफ अमाउन्ट अफ अमाइनो एसिड्स छ भने अनि बल्ल एम्प्टर सिग्नलिङ एक्टिभेट हुन्छ र मसल प्रोटिन सिन्थेसिस एक्टिभेट हुन्छ भन्न खोजेको हो। प्लिज डोन्ट गेट कन्फ्युज है, एउटै हो सबै कुरो। सो सुरुमा हामीलाई थाहा हुँदैन नि त हामीले कति प्रोटिन खानुपर्छ भनेर। सो हामीले मसल बिल्डिङको लागि, बडी बिल्डिङको लागि हाम्रो लिन बडी म्यास जति छ त्यसलाई पाउन्डमा कन्भर्ट गर्ने, अनि त्यसपछि जति पाउन्ड आउँछ त्यति नै ग्राम प्रोटिन खानुपर्छ। त्यसको लागि के गर्ने भन्दाखेरि सबसे पहिला आफ्नो वेट निकाल्ने, वेट जोख्ने, अनि फ्याट पर्सेन्टेज घटाइदिने। मानौँ मेरो वेट 100 केजी छ, जसमा चाहिँ 20% बडी फ्याट छ। त्यो भनेको 20% बडी फ्याट अफ 100 केजी भनेको 20 केजी। सो मैले 20 केजी घटाइदिएँ। अब 20 केजी घटिसकेपछि 80 केजी बाँकी बस्यो। 80 केजी चाहिँ मेरो लिन बडी म्यास विदाउट फ्याट फ्री म्यास, लिन बडी म्यास हो। अब यो 80 केजीलाई मैले पाउन्डमा कन्भर्ट गर्छु, लगभग आउला अराउन्ड समवेयर अराउन्ड 170-175। सो 175 ग्राम्स अफ प्रोटिन मलाई चाहिन्छ। आई डोन्ट नो है, मैले क्यालकुलेट गरेको छैन, आइएम जस्ट मेकिङ अ गेस, नहुनु पनि सक्छ एक्ज्याक्टली। सो 80 केजीलाई आइएम गेसिङ इट टु बी 170-175 पाउन्ड्स, र यदि मेरो बडी वेट 175 पाउन्ड्स आउँछ भने मलाई 175 ग्राम प्रोटिन चाहिन्छ। एन्ड अभियसली हामीले कस्तो खालको प्रोटिन इन्टेक गर्नुपर्छ भन्दाखेरि कम्प्लिट अमाइनो एसिड प्रोफाइल भएको प्रोटिन इन्टेक गर्नुपर्छ। जनरली भेज सोर्सेस अफ प्रोटिन जुन हुन्छ त्यसमा कम्प्लिट अमाइनो एसिड 21वटा अमाइनो एसिड हुँदैन, तर नन भेज सोर्सेसमा चाहिँ हुन्छ। जस्तै चिकन, एग्स, दे हेभ कम्प्लिट अमाइनो एसिड प्रोफाइल। 21वटा अमाइनो एसिड, 20-21वटा जतिवटा अमाइनो एसिड छ, टोटल अमाइनो एसिड प्रोफाइल नन भेज सोर्सेसमा हुन्छ। यु क्यान गो फर पनिर, टोफू, यु क्यान अल्सो ट्राई सोया चङ्क्स। तर सोयाबिन्स अथवा सोया चङ्क्स धेरै खायो भने एस्ट्रोजन बढाउन सक्छ, माइट इन्क्रिज। सो दिज आर द थिङ्स यु हेभ टु टेक इनफ अमाउन्ट अफ प्रोटिन। अब डायटबाट पुगेन भने यु क्यान अभियसली गो फर वे प्रोटिन सप्लिमेन्ट अल्सो। देयर इज नथिङ ब्याड इन टेकिङ सप्लिमेन्ट्स। सो एनिवे, थर्ड नम्बरमा यो थियो कि हामीले एनफ अमाउन्ट अफ प्रोटिन खाइरहेको हुँदैन इन द बिगिनिङ फेज। भनिदिन्छ कसैले, भाइ 4वटा अन्डा खा, 1 ग्लास दुध खा अनि जिम गर। 4वटा अन्डा, 1 ग्लास दुध र जिमले बडी बन्दैन। ओके, सो दिस थिङ यु हेभ टु किप इन यर माइन्ड। भिडियो अलिकति लेन्थी भइरहेको छ अनि अलिकति बोरिङ पनि भइरहेको छ, राइट? सो त्यही भएर आजको भिडियोमा चाहिँ हामी यति मात्र पोइन्ट्स डिस्कस गर्छौँ। बाँकी पोइन्ट्स अरू भिडियोमा डिस्कस गरौँला। देयर आर सम मोर पोइन्ट्स, र यस्तो लेन्थी हुँदैन अरू पोइन्ट्सहरू चाहिँ, छोटो छोटो नै हुन्छ, बिकज दे आर रिलेटेड टु एक्सर्साइज एन्ड अदर थिङ्स। सो अभियसली न्युट्रिसन अलिकति बिगर पार्ट भएको भएर न्युट्रिसनलाई अलिक धेरै एक्सप्लेन गर्नुपर्छ, एन्ड द्याट्स वाइ द भिडियो गेट्स लङ्गर। सो एनिवे, आजको लागि यति नै। टिल देन, स्टे सेफ, स्टे हेल्थी, प्लिज सब्सक्राइब द च्यानल। इफ यु लाइक द भिडियो प्लिज गिभ अ थम्स अप बटन। यदि केही क्वेरिजहरू छ भने यु क्यान पोस्ट देम डाउन इन द कमेन्ट सेक्सन्स बिलो, एन्ड इफ यु वान्ट टु टक टु मी पर्सनली, आइ एम देयर एट इन्स्टाग्राम एट आयुष द न्यू पनि। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ द भिडियो, थ्याङ्क यू फर बिङ हियर, थ्याङ्क यू सो मच।